हुन्छ भन्थ्यो दुबईको भलाइ नि ह्यान्डिक्सतिर फकाथ्यो मलाई नि रातो गलेकीमा अहिले मलाई दोष मात्रै के को हो दाइकै पैसो झिकेर दिएको हो रातो गलेकीमा अब फेरि टक्कर त हाम्रै भो जसको देनी दिनु भो राम्रै भो रातो गलेकीमा घर मान्छेको कस्तो चिन्ने भन्छन् दाइले तिम्रैलाई घर किन्ने रातो गलेकीमा यिनको भरा पर्दिन माता घरकी बुढी क्यार छन् रे सोधा त रातो गलेकीमा मैले अझै एउटा नि पाछैन यिनले दुईटी क्यार्नी हुन् थाहा छैन रातो गलेकीमा आले बाहेक सबको बेभाछा हो झुट नबोला हामीलाई सब थाहा छ रातो गलेकीमा हे घर किनेर के हजुर घर किनेर राख्छु म कौशीमा घरकी बुढी सल्टाउँछु औँसीमा रातो गलेकीमा हे कहिलेसम्म बोक्ने हौ जर्किन बेनो गर पहिला त घर किन रातो गले माया गर्छु केही कुरा आश गर्छु तिम्रै नाममा घर किन्छु पास गर्छु रातो गलेकीमा ती माया गर्छु हे भइगो मलाई नचाहिँदो आश नदेऊ म त यसै खुसी छु हाँस्न देऊ रातो गलेकीमा बोल्न पनि क्या राम्रो जान्या हो मलाई तिम्रो हाँसैले तान्या हो रातो गलेकीमा हे एक दिन आउँछौ सादा जुस खुवाउँछौ सिम्पल जुस खुवाउँछौ 20-22 दिन त्यही भन्दै रुवाउँछौ रातो गलेकीमा हे गए तिम्रा पिर मान्ने रोने दिन आयो अब हामी एक हुने दिन रातो गलेकीमा भित्र एक हो गेट बाहिर दुई हो नि एक हुने भने होइन त गेट बाहिर दुई हो नि आखिर कुरो जहिले नि उही हो नि रातो गलेकीमा दाइसँग हिँडेपछि दाइले सबै किनिदिने हो नि सबै दाइले हो यो दौरा सौरा सबै त्यही भएर त्यस्तो बेसुरको रहेछ ए बिहे मेरो पनि बिहे भएको छैन है ए बिहे गर्छु एउटीलाई मिलाइदेऊ दौराले इज्जत फालो दौरा लाउन कोत्रा प्यान्ट सिलाइदेऊ रातो गलेकीमा के भन्दा हुन् मान्छेले बाटोमा दौरा सुरुवाल लाएर हिँड्दा के मान्छेले बाटोमा ढाकाको टोपी लाउन चस्माको साटोमा रातो गलेकीमा सँगै हिँड्छ यति त रौँदैन त ब्याङ्रालाई कोट पाइटै सुहाउँदैन रातो गलेकीमा हे म भन्छु न प्लिज है हे के को रुवाउने बिचरा कति पुराइ खुवाए देख्छु कहिले काहीँ सधैँ त होइन हे पुराइ खा हुन्छन् जुसैलाई तिमीलाई भन्दा सुहाउँछ कपडामा जान्दैन ध्यान लाउन पाएट लाने बिर्सिन्छ च्यान लाउन रातो गलेकीमा रोटी घरमा कुम्जोडी नाचौला
हे साह्रै भने मलाई त एन्सरले छोयो हुन्थ्यो बुढालाई क्यान्सरले रोटी घरमा घुमजोडी नाचौला आउै बेलुकीमा ए त्यो भन्नेमा तिमी झै मनी हो तिमी झै मनी हो क्यान्सर नभए नि केही न केही रोग त पक्कै छ नि हो रोटी घरमा घुमजोडी नाचौला आउै बेलुकी जाँडको तालमा हाँसो र ठट्टा छ केही भा छैन हट्टा र कट्टा छ रातो घलेकीमा रोटी घरमा घुमजोडी नाचौला आउै बेलुकी मलाई थाहा छ रोग बढ्दै छ रे पित्त थैली सुकेर गएछ रे रातो घलेकीमा रोटी घरमा घुमजोडी पीर छैन र तिम्रै हुन् काका भतिजोले राम्रो सा ख्याल राख रातो घलेकीमा बुढो भाउन्जेल तरुनी हेर्छु म मुटुमा पाल परे नि फेर्छु म रातो घलेकीमा हे गाइरहने हो न कहिल्यै थाक्नु छ अब अर्को गेसको गीत राख्नु छ रातो घलेकीमा जाँड खाएसी रमाइलो रातैमा 10,000 टिप्स राखिदिन्छु हातैमा रातो घलेकीमा तिमीलाई होइन अब यो फिर्ता हुन्न यो दिएको चिज कहाँ फिर्ता हुन्छ त प्रिय दिएको चिज फिर्ता हुन्न नि प्रिय 5,000 रहेछ 10,000 भनेर हे भइगो मलाई नबनाऊ बहुला नि एकछिन पछि माग्ने त हौला नि चिकन चिल्ली कस्तो छ चाखन हातको टिप्स त खुसुक्क राखन रातो घलेकीमा अब घर फर्क्यौ है काले माग्छौ भन्ने थाहा पाएर यही हाले रातो घलेकीमा रोटी घरमा घुमजोडी नाचौला आउै बेलुकीमा हल्का लाग्यो बिएर पिएको किन माग्थे मायाले दिएको रातो घलेकीमा के हो खुब राम्री छेउ भन्छौ सबैलाई देखाएर देखाइदिन्छौ लुकेर ल्याउ भन्छौ रातो घलेकीमा एउटा बियर थप्नी रे आलेले खाना खोज्छ भन्दैन सालेले रातो घलेकीमा गायिकाले त ज्यान पर्ने हो वेटरले नि ध्यान दिन पर्ने हो रातो घलेकीमा हे भन्छन् अब हजुरहरूले कसलाई भन्नुभयो होइन हाम्रो वेटर बहिनीहरू है बिचरा ल ठिक छ सुन्नु है हे भन्छन् चस्मेहरू केटीको किरा छन् दिनु पर्ने जस्तालाई ध्यान के दिरा छन् रातो घलेकीमा झिस्कनी हो पाइँदैन लानलाई कुहाउँछ र जड मात्रै खानलाई रातो घलेकीमा घुमजोडी नाचौला आउै बेलुकीमा बाउन्सर डाक पिटेर पठाइदिम यही हो हाम्रो सबभन्दा झल्लो टिम रातो घलेकीमा कुरा गर्न थाले है बेताले
जात केटा दिएको टिप्स फिर्ताले रातो घलेकीमा ए सुन्नु भो नि बोल्दैनन् नमाती बोल्दैनन् नमाती बाहिर फ्याल्नुस् घाँटीमा समाती रातो घलेकीमा रोटी घरमा घुम्छोडी लाजौँला आऊ बेलुकीमा ए हातै हाल्यो हेर त कस्तो छ हेर त कस्तो छ घाँटी पनि रागाको जस्तो छ रातो घलेकीमा रोटी घरमा घुम्छोडी नाचौँला हे जान्छ हिँड्छ ध्यान पनि लाइन्छ ध्यान पनि लाइन्छ